स्वागत छ यहाँलाई। म सुशान्त। आजको भिडियो हामी यो 50mm 1.8 STM लेन्सको चाहिँ रिभ्यू गर्न जाँदैछौँ हैन। यो लेन्सको चाहिँ आज हामी यसको टेक्निकल डिटेल्सहरू हेर्छौँ हैन, अन पेपर कस्तो छ अनि यसले परफर्म कस्तो गर्छ त्यो कुराहरू हेर्छौँ। यसको भिडियो स्याम्पल अनि फोटो स्याम्पलहरू सबै कुरा गर्छौँ। अनि मेनली हाम्रो फोटोमा इफेक्ट गर्ने कुराहरू जस्तै डिस्टोर्सन भयो, भिग्नेटिङ भयो, क्रोमेटिक एब्रेसन्सहरू भयो हैन, त्यो अब कतिमा खिच्दाखेरि बेस्ट आउँछ, कसरी चाहिँ हामीले यसबाट बेस्ट रिजल्ट निकाल्न सक्छौँ, त्यो सबै कुराहरू डिस्कस गर्छौँ। यहाँलाई थाहा छँदैछ हाम्रो भिडियो प्रायः अलिकति लामो हुन्छ, हामी अलिकति इनडेप्थ कुरा गर्छौँ हैन। ठ्याक्कै सुरु गर्नुभन्दा अगाडि म एउटा कुरा के भनिदिइहाल्छु भन्दाखेरि मैले आज यसलाई टेस्ट गर्नेवाला छु यो क्याननको 6D Mark II मा हैन। यो भनेको फुल फ्रेम क्यामेरा हो। यहाँहरूले एपीएससी क्यामेरामा युज गर्नुभयो भने रिजल्ट अलिकति फरक आउँछ हैन। त्यसको कुरा म अहिले अलिकति पछि पनि गर्छु, मैले सुरुमा भनिदिइराखेको मात्रै। सुरुमा यसको अलिकति ओभरभ्यूको कुरा गर्नुपर्दाखेरि क्याननको 50mm 1.8 Mark II बाट अपग्रेडेड भएर चाहिँ हाम्रो यो एसटीएम लेन्स आएको हो हैन। फर्स्ट इम्प्रेसनको कुरा गर्ने हो भने एकदमै कम्प्याक्ट छ, एकदमै लाइट वेट छ, एकदमै पोर्टेबल छ। जस्तो अलिकति सो अफ गर्नुपर्छ क्यामेरा बोक्दा ओहो भने जस्तो अरूले लागोस्, अरूलाई त्यस्तो लागोस् भने जस्तो यहाँहरूको चाहिँ एउटा त्यस्तो मेन्टालिटी छ भने चाहिँ इट्स नट फर यु है। यो चाहिँ एकदमै सानो छ। अब अलिकति ठुलो बडीमा हाल्नुभयो भने त यो त लेन्स नै नहालेको टाइपको देखिन्छ हैन। अब यसको चाहिँ प्रिभियस भर्जनबाट अहिले अपग्रेड हुँदा राम्रो पार्ट भनेको यसको यो माउन्ट छ। यसको चाहिँ मेटल माउन्ट छ है। यो माउन्ट गर्ने ठाउँमा चाहिँ मेटलको यहाँले देख्न सक्नुहुन्छ। तर अनफर्चुनेटली यो लेन्स चाहिँ वेदर सिलिङ छैन है। भनेको अब वेदर सिलिङ भन्नाले कम्प्लिटली वाटरप्रुफै हुँदैन हैन। तर हामीले अलिकति हाई ह्युमिडिटी भएको ठाउँमा अथवा चाहिँ हैन स्प्ल्यास भन्छ नि, हल्का पानी परेको त्यस्तो कन्डिसनमा हामीले युजली युज गर्न सक्छौँ भने यसलाई त्यसरी युज गर्न सक्दैनौँ। मेन भनेको यसमा चाहिँ यहाँनिर एउटा ग्यास्केट हुन्छ है वेदर सिलिङमा, यसमा त्यो ग्यास्केट पनि छैन। अर्को भनेको यसमा यता साइडमा हेर्नुभयो भने चाहिँ एउटा एएफ र एमएफ म्यानुअल फोकस र अटो फोकसको बटन रहेको छ। अनि त्यसपछि यसमा कुनै पनि स्टेबलाइजेसन छैन। यसको अर्को डाउन साइड भनेको अब यसको टेक्निकल स्पेसिफिकेसन्सको कुरा गर्ने हो भने म्याक्सिमम एपर्चर भनेको 1.8 हामीलाई थाहा छँदैछ। यसको मिनिमम एपर्चर भनेको f22 अनि यसमा चाहिँ 7वटा एपर्चर ब्लेड रहेको छ। एपर्चर ब्लेड भनेको हामीले एपर्चर ठुलो सानो गर्दाखेरि देखिने त्यो होल ठुलो सानो हुने जुन एलिमेन्ट हुन्छ त्यसलाई हामीले एपर्चर ब्लेड भन्छौँ। त्यो धेरै हुँदा बेटर, किनभने त्यसले चाहिँ अलिकति राउन्ड बोके निकाल्छ हैन। प्रिभियस भर्जनमा 5 थियो, यसमा 7वटा छ। अनि त्यसपछि अब यसको फिल्टर थ्रेड भन्छौँ अथवा फिल्टर साइजको कुरा गर्ने भने 49mm को रहेको छ हैन। अनि यसको मिनिमम फोकसिङ डिस्टेन्स अहिले हामीले हेर्छौँ प्र्याक्टिकली कति नजिक जान मिल्छ, तर यसको चाहिँ अन पेपर चाहिँ लगभग 35 सेन्टिमिटर्स रहेको छ। भनेको 35 सेन्टिमिटर्स भन्दा नजिकको सब्जेक्टलाई यहाँले फोकस गर्न सक्नुहुन्न। अब यसको सबैभन्दा ठुलो अपग्रेड भनेको चाहिँ एसटीएम लेन्स। एसटीएम भनेको चाहिँ क्याननको अटो फोकस मोटर हो हैन। एसटीएम भनेको चाहिँ भिडियोको लागि सुटेबल, अलिकति साइलेन्ट हुन्छ भनेर भन्छन् हैन। अब योभन्दा अगाडि यहाँहरूलाई मैले के भन्नुभन्दा अगाडि मैले यसलाई 60 Mark II मा राखेर म त्यो क्यामेराबाट यो लेन्सबाट चाहिँ सुट गर्छु है त। यहाँले अहिले देखिरहनु भएको भिडियो चाहिँ 50mm 1.8 जुन लेन्सको हामीले रिभ्यू गरिरहेको थियौँ त्यही लेन्सबाट देखिरहनु भएको छ। अलिकति आवाज आइरहेको छ वरिपरि कन्स्ट्रक्सनको कामले गर्दाखेरि है, त्यसलाई अभोइड गर्नु होला। अनि यहाँहरूसँग चाहिँ क्याननको फुल फ्रेम अथवा एपीएससी जुनसुकै क्यामेरा भए पनि यहाँहरूले यो लेन्स त्यसमा युज गर्न सक्नुहुन्छ हैन। यहाँहरूले यसको इफेक्ट देखिरहनु भएको छ 1.8 मा राखेको छु मैले। मेन यहाँहरूले रिभ्यू हेर्ने भनेको अब यसको क्वालिटी कस्तो पाउँछु मैले योभन्दा फरक भन्ने कुरा पनि हो हैन। त्यो भएर अब यहाँहरूले चाहिँ अब जस्तो किट लेन्सहरूमा खिच्नुहुन्छ भने यहाँहरूले जुम गर्दा मिनिमम यहाँहरूको चाहिँ मिनिमम नम्बर यहाँहरू जान मिल्ने भनेको 5.6 मा जान मिल्छ हैन। 3.5 मा जान सक्नुहुन्छ, तर अब त्यो वाइड एङ्गलमा हैन। अब म यहाँलाई त्यो पनि एउटा इक्जाम्पल देखाउँछु हैन। म यसलाई 5.6 मा राख्छु, त्यसपछि फेरि 1.8 मा राख्छु। यहाँहरूले कम्पेरिजन हेर्न सक्नुहुन्छ है त। अहिले यहाँहरूले देख्न सक्नुहुन्छ अहिले हाम्रो एपर्चर f5.6 मा सेट गरेको छु मैले है। यहाँहरूले याद गर्न सक्नुहुन्छ ब्याकग्राउन्ड कतिको ब्लर थियो, अहिले कतिको ब्लर छ भनेर यहाँहरूले हेर्न सक्नुहुन्छ हैन, कतिको फरक आयो भनेर। अब यहाँहरूले यो लेन्स लिनुभयो भने कतिको ब्याकग्राउन्ड ब्लर पाउनु भयो है त। मैले इन जेनरल एउटा चाहिँ रेफरेन्स मात्रै दिन खोजेको यहाँहरूलाई, एक्ज्याक्टली त्यति नहुनसक्छ है त। ल यहाँहरूले एपीएससी बडीमा युज गर्नुभयो भने चाहिँ लगभग यतिको ब्याकग्राउन्ड ब्लर पाउनुहुन्छ, फोटो अथवा भिडियो दुइटैमा हैन। अनि अर्को कुरा भनेको ब्याकग्राउन्ड ब्लरलाई डिपेन्ड गर्ने धेरै कुरा हुन्छ। मैले हाउ टु ब्लर ब्याकग्राउन्डहरू छुट्टै भिडियो बनाएको छ है। यहाँलाई ब्याकग्राउन्ड ब्लरै धेरै गर्नु छ भने चाहिँ यहाँले जस्तो सब्जेक्टको यो क्यामेरा र सब्जेक्टको डिस्टेन्स, सब्जेक्ट र ब्याकग्राउन्डको डिस्टेन्स, यो धेरै कुराहरू हुन्छ। मैले त्यो भिडियोमा कुरा गरेको छु यहाँलाई। म त्यो भिडियोको लिङ्क यो आइकनमा राखिदिन्छु, आई बटनमा राखिदिन्छु, यहाँले त्यसमा गएर हेर्न सक्नुहुन्छ हैन। म्याक्सिमम ब्याकग्राउन्ड ब्लरको लागि फुल फ्रेममा खिच्दै हुनुहुन्छ भने अब 1.8 मा सेट गरिदिन्छु म हैन। अब फुल फ्रेममा खिच्दै हुनुहुन्छ भने चाहिँ
यहाँहरूले यतिको ब्याकग्राउन्ड ब्लर पाउनुहुन्छ हैन। एपिएससीमा यहाँहरूलाई अलिकति अरू थोरै कुरा भनिदिइहाल्छु म यहाँ पनि, यहाँहरूले त्यो भिडियो हेरे पनि नहेरे पनि। यहाँहरूले अहिले जुन रिजल्ट देखिरहनु भएको छ यो फुल फ्रेममा भन्दा एपिएससीमा के फरक हुन्छ? एउटा, यसमा जति ब्याकग्राउन्ड ब्लर पाउनुहुन्न। सेकेन्ड कुरा, एपिएससी क्यामेरामा क्रोमेटिक एब्रेसन यहाँहरूले बढी पाउनुहुन्छ। थर्ड कुरा भनेको यो फोकल लेन्थ चाहिँ अब अहिले हाम्रो यो 50 mm छ भने एपिएससीमा लगभग 80 mm इक्विभ्यालेन्ट हुन्छ। अब हामीले अघि पनि कुरा गऱ्यौँ यो लेन्समा चाहिँ एसटिएम फोकस मोटर भन्ने छ है। अहिले क्याननको प्राय युएसएम र एसटिएम भन्ने दुई थरी हुन्छ हैन। युएसएम चाहिँ एकदमै फास्ट हुन्छ फोटोको लागि बेटर भने, एसटिएम चाहिँ भिडियोको लागि बेटर, अलिकति साइलेन्ट हुन्छ भनेर हैन। अब यसको फोकसिङ चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ है, यसले कतिको ट्र्याक गरिरहेको छ है। अब यो फोकस ट्र्याकिङको कुरा चाहिँ यहाँहरूले किन रिभ्यूमा डिपेन्ड हुन भएन भन्दाखेरि फोकस ट्र्याकिङ भनेको चाहिँ लेन्समा जति डिपेन्डेन्ट हुन्छ क्यामेरामा पनि त्यति भर पर्छ क्या हैन। एउटै लेन्स फरक फरक बडीमा फरक फरक स्पिडमा यसले फोकस गर्छ हैन। अनि अब यहाँहरूले चाहिँ अब एएफ मोडमा खिच्दै हुनुहुन्छ भने त अझ यहाँहरूको चाहिँ त्यो स्पिड पनि सेट गर्नु मिल्छ है। अटो फोकसको कुरा चाहिँ अब हाम्रो फोटोमा जति फास्ट भयो त्यति बेटर, भिडियोमा जति स्मुथ भयो त्यति बेटर भन्छ हैन। यहाँले देखिहाल्नुभयो यसको, मैले अघि पनि भनिहालेँ फोटोको चाहिँ म अहिले यहाँलाई कम्प्युटर स्क्रिनमा देखाउँछु। हामीले अहिले भिडियोको टेस्ट हेरिरहेको छौँ। अब म यहाँहरूलाई चाहिँ यसको साउन्ड सुनाउँछु है। यसको चाहिँ हामीले इन्टरनल माइकबाट रेकर्ड गऱ्यो भने यसको अटो फोकस मोटरको साउन्ड कतिको आइरहेको छ भनेर। अब हामी फोटोको कुरा गरौँ, फोटो एकदमै राम्रो आउँछ, डिसेन्ट आउँछ, अलिकति भिनेटिङ आउँछ। हामीले त्यसलाई इजिली पोस्ट प्रोसेसिङमा ठिक गर्न सक्छौँ, त्यसमा कुनै प्रब्लम छैन। शार्पनेस ओके छ हैन, राम्रो यहाँले युज गर्न सक्नुहुन्छ। अब लो लाइटको लागि त अब 1.8 भइसकेपछि अभियसली राम्रो हुने नै भइहाल्यो हैन। त्यसमा पनि यहाँले अब फुल फ्रेम क्यामेरामा युज गर्नुभयो भने इट रियली हेल्प्स। अब यसको मिनिमम फोकसिङ डिस्टेन्स पनि राम्रै छ। यहाँले चाहिँ प्रडक्ट फोटोग्राफी गर्नुहुन्छ, ज्वेलरी पर्फ्युम जस्तो आइटम्सहरू खिच्नु छ भने यहाँले डिटेल्स क्याप्चर गर्न एकदमै सजिलो हुन्छ, त्यसको लागि पनि एकदमै राम्रो छ। अब हामी यसको फोटोको क्वालिटी र फोटोको रिजल्टको लागि चाहिँ हामी कम्प्युटरको स्क्रिनमा जाउँ है त। हामी कम्प्युटरको स्क्रिनमा आइसकेको छौँ। यहाँले स्क्रिनमा हेर्नुभयो भने 4वटा फोटो ओपन छ। अब हामीले सबैभन्दा सुरुमा याद गर्ने कुरा भनेको भिनेटिङ। भिनेटिङ भनेको के हो? फोटो खिच्दाखेरि यो कर्नरमा हल्का अँध्यारो आइपुग्छ, त्यसलाई भन्छौँ हामी भिनेटिङ। अहिले पनि हल्का देख्न सक्नुहुन्छ। यो चाहिँ अब लेन्समा हुने एउटा फ्याक्टर हो हैन। सुरुमा हेरिहाल्नु 1.8, 2.8, 4 र 5.6 हो है। हेर्नुभयो भने भिनेटिङ जति माथि गयो त्यति कम हुँदै आइरहेको छ। भिनेटिङ जति कम भयो त्यति राम्रो। अब हेर्नुहोस् है, यो लेन्समा भिनेटिङको मेजरमेन्ट हेर्नु पर्दाखेरि चाहिँ कति छ भन्दाखेरि यसमा चाहिँ -2 टु अप टु -3 स्टपसम्मको चाहिँ भिनेटिङ छ। त्यो भन्नुको मतलब के भन्दाखेरि सेन्टरमा हाम्रो जति ब्राइटनेस छ त्योभन्दा 2 स्टप टु 3 स्टप 2 गुणा अथवा 3 गुणा लाइट कम हुन्छ कर्नरमा भन्न खोजेको हैन। तर यसको हामीले यसको डिएक्सओ मार्कमा मेजरमेन्ट हेर्यौँ भने चाहिँ भिनेटिङको हाम्रो फिल्ड म्यापमा हेर्यौँ भने चाहिँ यहाँ के देखाइरहेको छ भन्दाखेरि लगभग ग्लोबल म्यापमा हेरौँ, यहाँ हेर्नुभयो भने F22 सम्म पनि यसमा चाहिँ भिनेटिङ नहुने भन्ने चाहिँ छैन कि। त्यो पनि त्यस्तो नराम्रो छैन। अर्को कुरा भनेको हामीले के गर्न सक्छौँ त, यसलाई हामीले लाइट रुमबाट हाम्रो रमा खिच्नु भएको छ भने हामीले इजिली प्रोफाइल करेक्सन भन्ने लेन्स करेक्सन भन्ने चाहिँ यहाँले यहाँबाट चाहिँ लेन्स करेक्सन इनेबल गर्नुभयो भने लाइट रुमले आफै मिलाइदिन्छ। इट्स नट अ बिग डिल है। अनि बाइ द वे यहाँहरूले एडभान्स सिक्दै हुनुहुन्छ लाइट रुम, फोटोसप, यहाँहरूले फोटोग्राफीमा एडभान्स लर्न गर्न चाहनुहुन्छ भने चाहिँ मेरो प्लेलिस्टमा जान सक्नुहुन्छ अथवा भिडियो ट्याबमा गएर हेर्न सक्नुहुन्छ। यसको फुल ट्युटोरियल छ। अब मैले सेलेक्सन रिसेट गरिदिएँ। अब भिनेटिङको कुरा त यही नै भइहाल्यो। हेर्नुभयो भने हामी 1.8, 2.8, 4, 5.6 है, यही नै भइहाल्यो। अब कुरा गरौँ यसको शार्पनेसको है। शार्पनेसको कुरा गर्नु पर्दाखेरि चाहिँ 1.8 मा एकदमै शार्प छ लेन्स। सेन्टरमा हेऱ्यौँ भने एकदमै राम्रो छ, हामीले देख्न सक्छौँ एकदम क्लियर छ। मैले 1:1 मा यसलाई जुम गरेको छु। अगेन मैले इम्पोर्ट गर्दा नि 1:1 मा गरेको छु, त्यही भएर हाम्रो यसमा कुनै पनि प्रब्लम आउँदैन। तर हामीले कर्नरमा हेऱ्यौँ भने चाहिँ हेर्नु भने एकदमै सफ्ट छ है। यसमा डिटेल्स लगभग छैन, एकदमै सफ्ट जस्तो अलिकति ब्लर जस्तो आएको छ है। यो प्राय लेन्सहरूमा सेन्टरमा जति शार्पनेस साइडमा कुनै पनि हुँदैन, तर यसमा चाहिँ अलिकति बडी नै सफ्ट छ साइडमा है, कर्नर्समा। अब हेर्नुहोस् है, यो पनि हामी के हुन्छ त, मैले यसलाई अब कम्पेयर गरेर देखाउँछु यहाँलाई F2.8 मा है। अब यो दुईटालाई मैले जुम गरेर हेरेँ भने अभियसली भिनेटिङले गर्दा राइटको फोटो अलिकति उज्यालो त देखि नै हाल्छ। तर अब हामीले कर्नरको शार्पनेस है, सेन्टरको शार्पनेसको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ, शार्पनेस उति छ तर राइट साइडको हल्का बडी कन्ट्रास्ट छ है। 2.8 मा अलिकति बडी राम्रो कन्ट्रास्ट छ। अनि
हामीले कर्नरमा हेऱ्यौँ भने हेर्नुहोस् जति कर्नरमा यहीँनिर आउँदाखेरि लेफ्टको साइड यहाँनिर एकदमै सफ्ट भइसक्यो, राइटको हेर्नुहोस् क्लियर छ। अब मैले 2.8 र 4 लाई कम्पेयर गरिदिएँ हेर्नुहोस् है त। 2.8 अझै ऊ थियो है, अगाडि पछाडि पऱ्यो सरी। 2.8 र 4 लाई कम्पेयर गरौँ है त। अब 2.8 र 4 लाई कम्पेयर गर्दाखेरि यहाँहरूले हेर्न सक्नुहुन्छ 4 अभियसली बेटर छ, भिनेटिङको हिसाबले पनि सार्पनेसको हिसाबले पनि। हामीले कर्नरमा हेऱ्यौँ भने यो लेफ्टको f2.8 राइटको f4 हेर्नुहोस् त एकदमै क्लियर छ, यस्तो सफ्ट छैन, एकदमै सार्प छ, अझै बेटर भएको छ यहाँनिर हैन। अनि कर्नरमा अझै बेटर छ हैन, लगभग राम्रो छ। कर्नरमा सबैभन्दा लास्टको कर्नरमा हल्का देखिएको छ हैन। अब फाइनली हेरौँ 4 र 5.6 लाई त। पहिला सेन्टरमा हेर्यौँ, सेन्टरमा हेर्नुभयो भने चाहिँ त्यस्तो धेरै डिफ्रेन्स हामीले देख्न सक्दैनौँ f4 र 5.6 मा हैन, लगभग उस्तै उस्तै नै छ। तर हामी एकचोटि कर्नरमा आयो भने चाहिँ कर्नरमा चाहिँ हामीले अभियसली 5.6 अलिकति बेटर भएको देख्न सक्छौँ है। यहाँनिर हेर्नु हो यो एरियामा यहाँनिर एकदमै सफ्ट छ, यहाँनिर एकदमै कन्ट्रास्ट आएको छ, डिटेल्स पनि छ। यहाँ हेर्नु भने यो डिटेल्स एकदमै ब्लर जस्तो भएको छ, यहाँनिर क्लियर छ। अब 5.6 सम्म हेर्दाखेरि हाम्रो शार्पनेसको हिसाबले सबभन्दा शार्प 5.6 मा हुने भयो हैन। अब हामीले अब 50 mm को लेन्स 1.8 को लागि लिइसकेपछि 5.6 मा खिच्ने कुरा त भएन। पोर्ट्रेट खिच्दै हुनुहुन्न, त्यो बाहेक अरू खिच्दै हुनुहुन्छ, हामीले अभियसली माथि जान सक्छौँ। त्यस्तो कन्डिसनमा चाहिँ यहाँहरूले 5.6 मा खिच्नु भने अभियसली बेटर रिजल्ट पाउनु भयो है। यो थियो हाम्रो शार्पनेसको कुरा। डिस्टर्सनको कुरा त हामी हेर्दैनौँ, अब त्यही पनि अलिकति हेरिहाल्नु। डिस्टर्सनको कुरा किन हेर्दैनौँ भन्न खोजेको भन्दाखेरि 50 mm मा त्यति डिस्टोर्सन हुँदैन नै। तर यहाँ हामी डिस्टोर्सन ट्याबमा गएर हामी ग्रिडमा हेऱ्यौँ भने यहाँले हेर्न सक्नुहुन्छ हल्का यो साइड साइडको हेर्नुहोस् भने हल्का कर्भ भएको छ, त्यो भनेको थोरै डिस्टोर्सन छ भनेर चाहिँ देखाएको हैन। अब यसलाई हामीले चेन्ज गरेर हेर्नु मिल्दैन किनभने 50 mm फिक्स हो। तर मलाई चाहिँ यसले केही पनि असर गर्ला जस्तो मलाई लाग्दैन। अर्को कुरा गरौँ अब हामी क्रोमेटिक एब्रेसनको है। क्रोमेटिक एब्रेसन भनेको यहाँहरूलाई म इक्जाम्पलमा देखाउँछु। यहाँनिर जस्तै यो फोटोमा यहाँहरूले हेर्नुभयो भने मैले यहाँ जुम गरेँ सेन्टरमा है। यहाँ हेर्नु भने यो जुन हाम्रो लिभ्सहरू छ है, यो पातको एजेसमा हेर्नु नि हल्का यो चाहिँ पर्पल कलरको अथवा कहीँ हल्का यो चाहिँ पिङ्क टाइपको एउटा चाहिँ किरमिर देखिरहनु भएको छ। यसलाई हामीले क्रोमेटिक एब्रेसन भन्छौँ, कलर फ्रिन्ज पनि भन्ने चलन छ हैन। यसमा अझै यस्तोमा भन्दा पनि अझै हाम्रो जुन चाहिँ अलिकति हेभी कन्ट्रास्ट भएको ठाउँमा चाहिँ बढी देखिन्छ। जस्तै यो सायद कतिमा खिचेको 1.8, ल यसमा हेरौँ है अझै, ल यस्तोमा अझै जति हाई कन्ट्रास्टमा हामीले फोटो खिच्छौँ हैन, कन्ट्रास्ट चेन्ज भएको छ के त्यति धेरै देखिन्छ। ल यसमा हेर्नुभयो भने एकदमै धेरै देखेको छ। यसलाई भन्छौँ हामी क्रोमेटिक एब्रेसन है। अब यहाँले देख्न सक्नुहुन्छ यसमा क्रोमेटिक एब्रेसन कतिको छ भनेर है। f1.8 मा त एकदमै छ है, यस्तो धेरै पनि भन्नु मिल्दैन किनभने हाम्रो एकदमै धेरै कन्ट्रास्टमा खिचेको फोटो। अब यहाँनिर मेन कुरा APS-C मा खिच्नुहुन्छ भने चाहिँ यहाँहरूको चाहिँ यो धेरै देखिन्छ है। अब हेर्नुहोस् है 1.8 मा थियो हामी, अब 2.8 मा गयौँ भने लगभग त्यो हराउँछ है। हाम्रो क्रोमेटिक एब्रेसन हल्का देखिएको छ है। अनि त्यसपछि अब f4 मा जानुभयो भने चाहिँ लगभग छैन हैन। अब क्रोमेटिक एब्रेसन पनि मैले APS-C भर्सेस फुल फ्रेमको पनि कुरा गरेको थिएँ, एपर्चरको भिडियोमा पनि कुरा गरेको थिएँ है। एपर्चर नम्बर अलिक ठुलो हुँदै जाँदा क्रोमेटिक एब्रेसन घट्दै जान्छ भनेर लेन्स करेक्सनबाट त्यसलाई पनि हामीले फिक्स गर्न सक्छौँ है। अब क्रोमेटिक एब्रेसन भनेको त्यस्तो ठुलो कुरो भएन। अब यहाँलाई मैले अघि पनि भनिहालेँ हैन, हाम्रो क्वालिटी सबै कुराहरू गर्दा एकदमै एक्सेप्टेबल छ। एउटा राम्रो पोइन्टको कुरा गर्ने हो भने त चिप छ हैन, 1500-16,000 मा पाउने भनेको एकदमै राम्रो डिल भयो हैन, भ्याल्यु फर मनी भनौँ। सेकेन्डमा भनेको अब क्वालिटी पनि ओके छ, नट ब्याड हैन। अनि त्यसपछि अर्को भनेको यहाँहरूको लो लाइटको लागि एकदमै बेटर भयो है। यहाँहरू चाहिँ 1.8 भनेको प्राय जुम लेन्समा हामी मिनिमम नम्बर भनेको 2.8 मा जान सक्छौँ भने हैन, यसमा चाहिँ 1.8 मा भयो यहाँहरूलाई बजेटमा हैन। अर्को भनेको एकदमै कम्प्याक्ट, एकदमै लाइट वेट, एकदमै पोर्टेबल है। म बाहिर हिँड्दाखेरि प्राय म निकनमा भयो भने 35 mm को बोक्छु भने क्यानन मैले बोक्यो भने चाहिँ 50 mm को लिन्छु है, किनभने APS-C को 35 र यो लगभग उति हुन्छ। अनि यहाँहरूलाई अलिकति देखाउनु छ, अलिकति ड्याङ्गा देखिन नै लागि चाहिँ त्यसो छैन किनभने एकदमै सानो देखिन्छ है। अब गुड पोइन्ट्सहरू यिनीहरू नै भयो है। अब अरूहरू पनि छ है। यसको चाहिँ यो जुन फोकस स्ट्रिङ छ एकदमै स्मुथ छ। अब यसको ब्याड पोइन्ट कुरा गर्नु पर्दाखेरि ब्याड त होइन अलिकति हैन भनौँ न, अलिकति त्यो कुरा गर्नु पर्दाखेरि चाहिँ मेन फोकस स्ट्रिङको कुरा गऱ्यौँ हामीले। प्राय लेन्सहरूमा चाहिँ हामीले अटो फोकस गरिसकेपछि एडजस्ट गर्न सक्छौँ रिङबाट, यसमा त्यो गर्नु मिल्दैन। तर यसको फोकस स्ट्रिङ चाहिँ हामीले जतिखेर पनि घुमाउँदाखेरि त्यो सेफ छ हैन। अनि अर्को यसको ब्याड पोइन्टको कुरा गर्दा चाहिँ हामीले इमेज स्टेबलाइजेसनलाई अब ब्याड भनेको गुड भन्ने कुरा हुन्छ, किनभने कुनै पनि प्राइम लेन्समा चाहिँ स्टेबलाइजेसन हुँदैन हैन, कुनैमा हुन्छ है। अब प्राय इन जेनरल हुँदैन, तर पनि अब भिडियोको लागि यहाँले लिँदै हुनुहुन्छ नि त्यो छैन। अर्को मेन यसको ब्याड पोइन्ट भनेको चाहिँ
वेदर सिलिङ छैन है, वेदर सिलिङ छैन। यहाँले चाहिँ अब अलिकति यसलाई जोगाउनु पर्ने हुन्छ। बिगिनरमा हुनुहुन्छ भने बजेटमा अब उस्तै पऱ्यो अहिले किट लेन्सलाई नै यो कोरोना पछि 11-12 हजार रुपियाँ पर्छ भनेपछि 15-16 हजार भनेको एकदमै राम्रो डिल। मैले अहिले पनि कुरा गरेँ, यसको अल्टरनेसनमा अरू कुनै पनि त्यो सालको लेन्सहरू छैन होइन। त्यही भएर पनि अब खास धेरै गफै गर्नु पनि त्यति उचित चाहिँ होइन, किनभने यसमा हाम्रो अर्को कुनै पनि अप्सन छैन होइन। त्यो हिसाबले मैले पनि प्रायः सबैलाई रेकमेन्ड गर्ने लेन्स हो होइन, सबैजनाको सेकेन्ड लेन्स भनेर चाहिँ चिनिन्छ होइन। फ्यान्टास्टिक प्लास्टिक, निफ्टी 50 होइन, अब यसलाई थुप्रै नामहरू भन्छ मान्छेहरूले होइन। एकदमै राम्रो लेन्स हो। मैले एकदमै 100% यो रेकमेन्ड गर्छु यहाँले किट लेन्स युज गरिरहनु भएको छ यहाँले चाहिँ F4 अथवा F4 भन्दा माथि अथवा F2 भनौँ न, F2 भन्दा माथि यस्तो कुनै लेन्सहरू युज गरिरहनु भएको छ भने यहाँलाई चाहिँ एकदमै राम्रो हुन्छ। यहाँले फेरि हेर्नुहोस् एकचोटि होइन, यहाँहरू कोही साथीहरूसँग यहाँले बरो गर्नुहोस्। मैले प्रायः सधैँ रेकमेन्ड गर्छु यहाँले लेन्स चाहिँ सकेसम्म नयाँ भन्दा युज लिनुभयो भने बजेटमा राम्रो यहाँहरूले डिल पाउन सक्नुहुन्छ। DSLR एन्ड लेन्स अफ नेपाल भन्ने एउटा पेज छ है, यहाँ उहाँहरूले चाहिँ कारोबार गर्नुहुन्छ। यहाँलाई टेस्ट पिरियड समेत दिएर होइन उहाँहरूसँग लिन सक्नुहुन्छ। अनि बाइ द वे हाम्रो यो च्यानल भनेको चाहिँ फोटोग्राफी रिलेटेड च्यानल हो होइन। यो प्रडक्ट रिभ्यू भन्दा पनि यो फोटोग्राफीसँग रिलेटेड भएर मैले रिभ्यू गरेको मात्र हो। यहाँहरू फोटोग्राफीमा इन्ट्रेस्टेड हुनुहुन्छ, सिरियसली लाग्नु भएको छ, यहाँहरू प्रोफेसनल यदि हुनुहुन्छ भने चाहिँ फोटोसप र लाइटरुमको चाहिँ एडभान्स भिडियोहरू मैले पब्लिस गरिसकेको छु। यहाँले प्लेलिस्टमा गएर हेर्नु होला। अनि यहाँलाई भिडियो कस्तो लागिरहेको छ त्यसको फिडब्याक दिनु होला। यहाँहरूको साथी कोही सिकिरहनु भएको छ नि उहाँहरूलाई यहाँले रिकमेन्ड गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरौँ। स्टे कनेक्टेड।